एक्सेल का भिडियोहरु लिएर आएको छौं, जसमा चाहिँ एक्सेल को होम ट्याब को बारेमा चाहिँ हामी सिक्नेछौं। र होम ट्याब को बारेमा आज हामी सिक्नेछौं र यो भन्दा पहिले हामीले एक्सेल को बेसिक पार्ट्सहरुको बारेमा हामीले जानकारी दिइसकेका छौं र हाम्रो च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। र आज हामी नर्मल्ली यसमा चाहिँ कपी कट गर्न सिक्छौं हैन। जस्तै अब यसमा चाहिँ नाम छ अनि यसमा चाहिँ यो नामहरुलाई हामीले कट गरेर यहाँ कसरी लगाउने यसको बारेमा सिक्ने छौं हामी। यसलाई सिलेक्ट गर्ने, यसमा क्लिक गरिसकेपछि कट गर्नु होला। कट गरिसकेपछि जुन ठाउँमा राख्नु पर्ने त्यसमा गएर पेस्ट गर्न सक्नुहुन्छ यसरी। र फेरि यसलाई पनि के गर्न सक्नुहुन्छ, कपी गर्यो भने दुईटै ठाउँमा आएर बस्छ, कट गर्यो भने चाहिँ पुरानो ठाउँबाट हटेर अर्को ठाउँमा चाहिँ नयाँ ठाउँमा चाहिँ आउँछ है साथीहरु। जसरी तपाईले हेर्न सक्नुहुन्छ, अहिले मैले यहाँनिर कट गरेर ल्याएको थिए। कट गर्दाखेरि यहाँ देखि हटेर यहाँ आइसकेको छ भने कपी गर्दाखेरि यहाँ पनि छ, यहाँ पनि दुईटै ठाउँमा बस्छ। अब तपाईलाई कुनै बेला चाहिँ कट गर्नुपर्ने अवस्था पनि हुन सक्छ, किनकि त्यहाँदेखि हटाएर हैन अर्को ठाउँमा चाहिँ राख्नुपर्ने अवस्था हुन सक्छ। त्यतिखेर चाहिँ तपाईले कट गर्नु होला। यदि तपाईले दुईटै ठाउँमा चाहिँ चाहिएको छ भने यसलाई कपी गर्नु होला अनि कपी गरिसकेपछि यहाँ आएर पेस्ट गर्नु होला है त। अब यस्तो गर्नुभयो भने दुईटै ठाउँमा चाहिँ तपाईको के हुन्छ, त्यो डकुमेन्ट देखिन्छ है त। अब यिनीहरुलाई ठूलो ठूलो बनाउनको लागि हामीले फन्ट साइज बढाउन हामीलाई आउँछ होला सायद हैन। आउँदैन भने यहाँदेखि तपाईले बढाउन सक्नुहुन्छ। अनि यहाँदेखि फन्टहरु पनि राख्न सक्नुहुन्छ, फन्टको डिजाइनहरु। अनि यसमा गएर कलरहरु चुज गर्न सक्नुहुन्छ हैन। अब फन्टको अक्षर कलर राख्न सक्नुहुन्छ। यसमा गएर तपाईले यो कलर पनि यसरी यसमा फिलअप गर्न सक्नुहुन्छ। र यसलाई छेउमा गएर यसरी फोटो ठुलो पनि बनाउन सक्नुहुन्छ। यहाँदेखि यसरी यो चिन्ह आइसकेपछि फोटो ठुलो बनाउन पनि सक्नुहुन्छ। र यसमा अन्डरलाइन पनि छ, डबल अन्डरलाइन पनि छ हैन। अब सिलेक्ट गरेको हुँदाखेरि दुईटैमा सँगै हाम्रो गएको छ। अनि यसलाई इटालिक गर्न सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ। अब यी सबै कुराहरु चाहिँ हामीले इन दुईटामा राख्नु पर्यो भनेपछि यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फर्मेट पेन्टरमा क्लिक गरेर अब यसलाई पनि हामीले यसरी सिलेक्ट गर्ने हो भने सेम त्यसै प्रोसेसमा चाहिँ आउँछ। जुन तपाईले यहाँ गर्नु भएको थियो त्यसैमा चाहिँ हाम्रो अटोमेटिकली यहाँ एकै क्लिकमा चाहिँ हुन्छ। र यसमा तपाईले जुन फन्ट युज गर्नु भएको थियो फन्ट त्यही छ हैन। यसमा पनि सेम त्यही फन्ट छ। अनि साइज कति छ हैन, साइज पनि सेम छ, कलर्सहरु सेम हुन्छ हैन। अब तपाईले चाहिँ कुनै orderलाई नर्मली हामी जस्तै अहिले यसमा लेखे हैन, मैले कम्प्युटर अफिसियल भनेर लेखेको छु। अब मैले यसमा भएको सबै जुन युज भएको छ हैन, त्यो चाहिँ मैले यसमा युज गर्नु छ भनेपछि तपाईले के गर्न सक्नुहुन्छ भनेपछि यसमा पहिले युज भएकोमा क्लिक गरेर अनि फर्मेट पेन्टमा क्लिक गर्नु होला। त्यसपछि एउटा ब्रुश जस्तो टुल्स आउँछ र यसमा क्लिक गर्नु होला। अटोमेटिकली तपाईको के हुन्छ भन्दाखेरि यो त्यही फन्ट, त्यही डिजाइनहरु, त्यही कलरहरु सबै अटोमेटिकली आउँछ। र यसलाई चाहिँ हामी ठुलो बनाउँछौं किनकि यसको साइज ठुलो भएर हामीले यसको साइज ठुलो बनाएका छौं। यसरी हामी गर्न सक्छौं। र नर्मली हामीले जस्तै मैले एउटा order लेख्छु, कम्प्युटर लेखे मैले। कम्प्युटर लेख्दाखेरि चाहिँ तपाईले यहाँ कम्प्युटर छ, यसलाई चाहिँ हामीले फर्मेट पेन्टरमा गएर यदि हामीले दुईटालाई सिलेक्ट गर्ने हो भनेपछि यो जस्तै त्यो पनि तिनीहरु पनि के हुन्छ, नर्मल भएर आउँछन् है त। अब तपाईले यसमा चाहिँ सेम यस्तै बनाउनको लागि चाहिँ फन्ट साइज बढाउनु पर्यो, 22 पुर्याउनु पर्यो हैन। अनि त्यसपछि यहाँ गएर फन्ट चुज गर्नु पर्यो। अब कुन फन्ट खोज्नु पर्यो अनि बोल्ड गर्नु पर्यो, इटालिक गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो, फेरि कलर हाल्नु पर्यो। र त्यसमा पनि अर्को फन्ट साइज, फन्ट कलर पनि यहाँदेखि चुज गरेर राख्नु पर्यो। यतिका समय तपाईको वेस्ट हुन्छ। यो समयलाई हामीले छिटो सरितो गर्नको लागि के गर्ने, यसमा क्लिक गर्नु होला। क्लिक जस्तै तपाईले यसमा चाहिँ अहिले म व्हाइट कलर हाल्दिन्छु हैन, अथवा कुनै कलर पनि राख्न सक्नुहुन्छ तपाईले यहाँदेखि। जस्तै मैले यो कलरमा यस्तो राखेको छु। र यसलाई फर्मेट पेन्टर गरेर मैले यसमा क्लिक मात्र गर्ने हो भनेपछि अटोमेटिकली त्यो order के हुन्छ,
माथिको फन्टहरु सबै सिलेक्ट हुन्छ र तपाई घण्टौं लाग्ने कामहरु चाहिँ छिटो छरितो गर्न सक्नुहुन्छ है त साथीहरु। यो चाहिँ फर्मेट पेन्टरको बारेमा र कपी पेस्ट गर्ने हामीले सिकेका छौं। र त्यसै गरेर अब तपाईले यो वर्ड चाहिँ अब ठूलो साइजमा बनाउनु भएको छ। यसरी छ र यसलाई चाहिँ हामीले बीचमा राख्नु छ भनेपछि कसरी राख्न सकिन्छ हैन यसको बारेमा पनि हामी सिकौं। त्यसको लागि तपाईले यहाँनिर दिएको छ टप एलिगन भन्ने छ। टप गर्यो भने माथि आउँछ, यो सेन्टरमा आउँछ, तल आउँछ अनि यो गर्यो भने चाहिँ अझ तल आउँछ है त्यसरी। यसले चाहिँ के गर्छ बीचमा ल्याउँछ, यसले चाहिँ फेरि अलि माथि बीचमा ल्याउँछ, सेन्टरमा ल्याउँछ यसरी। अब तपाईले यहाँ देखि यसरी यिनीहरुको युज गरेर को साइडमा राख्ने हो डकुमेन्ट हैन त्यो साइडमा तपाईले युज गर्न सक्नुहुन्छ र आवश्यकता अनुसार चाहिँ यो कोठाको बक्समा चाहिँ राख्न सक्नुहुन्छ। नर्मली हामीले यो टुल सब बिना हामी यो अक्षरलाई चाहिँ यताउति लगाउन सक्दैन है त। र एबी भनेको छ, एबी मा पनि हेरौं के छ। एबी मा चाहिँ एंगलहरु छ हैन। जसरी मैले यसमा क्लिक गरे भने चाहिँ यो वर्ड यसरी हाम्रो अटोमेटिकली छड्के भइसकेको छ। र तपाईले अब कुन स्टाइलमा राख्ने हो हैन यसरी थर्डमा पनि राख्न सक्नुहुन्छ अनि रोटेट गर्न सक्नुहुन्छ हैन। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो डिजाइनमा हुँदैछ। तपाईले यहाँ देखिराख्नु भएको छ हैन। अब फर्मेट सेलमा गएर फेरि कतिको डिग्री कतिको एंगलमा घुमाउने हो हैन त्यसको पनि एउटा सेटिङ आउँछ। र त्यो सेटिङमा गएर तपाईले यहाँनिर कति डिग्री घुमाउने हो हैन यसरी तपाईले सिलेक्ट गरेर अनि यति सम्म मात्र हाम्रो त्यो अक्षर घुम्छ हेर्न सक्नुहुन्छ। यसरी तपाईले यहाँ देखि एंगलहरु चाहिँ बनाउन सक्नुहुन्छ। र नर्मली हामीले यसलाई सिधा बनाउनको लागि फेरि त्यसैमा क्लिक गर्नु होला अनि नर्मली यो अटोमेटिकली सिधा भएर आउँछ है त। र अर्को भनेको हाम्रो वार्पर टेक्स्ट भन्ने छ। वार्पर टेक्स्ट भनेको चाहिँ हाम्रो नर्मली ओर्डर हामीले लेख्दाखेरि अब मैले के लेख्छु भन्दाखेरि जस्तै मैले अहिले हाई कम्प्युटर अफिसियल भनेर लेख्छु है। अहिले मैले लेख्दाखेरि यो लाइन भन्दा अलि अगाडि नै आइसकेको छ। र अब मैले वार्पर टेक्स्टमा क्लिक गरेर लेख्छु के हुन्छ है त। यसमा क्लिक गरेको छु मैले अब लेख्छु के हुन्छ है त। अब हेर्नुस् तपाईले लेख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सिधा अगाडि बढेको छ भनेपछि यसमा चाहिँ तल आएर यो लाइन भन्दा उता नगइकन तल तल आएको छ। यो चाहिँ हाम्रो वार्पर टेक्स्टको काम हो। वार्पर टेक्स्टले के गर्छ भन्दाखेरि यहाँनिर चाहिँ इन्टर हुँदैन। यसमा इन्टर गर्यो भने दोस्रो लाइनमा जान्छ हैन। तर हामीले जस्तै कम्प्युटर अफिसियल भन्ने छ यसलाई तल ल्याउनु छ भनेपछि हामीले वार्पर टेक्स्टमा गएर हामीले यसरी ल्याउन सक्छौं। र यसलाई अलि ठुलो बनायो भनेपछि फेरि यसरी हामीले के गर्न सक्छौं दुई लाइनमा यसरी राख्न सक्छौं है। ल हेर्न सक्नुहुन्छ यसरी बनाएर अनि यसलाई बीचमा पनि राख्न सक्नुहुन्छ यसरी। अब कुन स्टाइलमा राख्ने हो हैन त्यो राख्न सक्नुहुन्छ। तर वार्पर टेक्स्टको सर्टकट की भनेको जस्तै मैले यसलाई अहिले बनाउनु छ भने अल्ट सँग इन्टर गर्नु होला। अल्ट सँग इन्टर गर्नुभयो भने पनि तपाईको यो order त्यस्तै हुन्छ वार्पर टेक्स्ट त्यस्तै है। जस्तै मैले यहाँनिर हेर्न सक्नुहुन्छ एक्सेल माइक्रोसफ्ट एक्सेल लेखेको छ र माथि तल चाहिँ तल आएको छ माथि चाहिँ हाम्रो ई मतलब देखिएको यसरी तपाईले यसको सेटिङ बनाउन सक्नुहुन्छ है त। अनि अर्को भनेको तपाईले यो बुझ्नुभयो होला हैन। वार्पर टेक्स्ट भनेको एउटै लाइनमा चाहिँ दोस्रो यो कोठा भन्दा यो लाइन भन्दा यता नलेख्नु छ भनेपछि वार्पर टेक्स्ट युज गर्नु होला। र मैले नर्मली सबैले सिलेक्ट गरे र यसमा गएर मैले अलि टेबल अल बोर्डर राखेको छु किनकि तपाईलाई यो लाइनहरु देख्नको लागि हेर्नको लागि सजिलो होला भनेर। र मर्ज सेल भनेको चाहिँ हामीले कोठाहरु चाहिँ कतिवटा सिलेक्ट गर्न कतिवटा कोठालाई चाहिँ हामी मर्ज गर्ने हो हैन एउटै बनाउने हो। त्यसको बारेमा चाहिँ यहाँनिर मर्ज एन्ड सेल गर्ने अनि त्यसपछि यहाँनिर चाहिँ कोठा एउटै हुन्छ। जस्तै मैले यसमा क्लिक गर्दाखेरि चाहिँ यो कोठामा लेखिन्छ भने अब यसमा क्लिक गर्दाखेरि चाहिँ पुरै कोठाहरु चाहिँ एउटै हो। यी चारवटा कोठाहरु सेलहरु मिलेर एउटा कोठा बनेको छ। र धेरै गर्नु छ भने सिलेक्ट गर्नु होला। सिलेक्ट गरेर अनि त्यसपछि यसरी मर्ज गर्दिनु हो भने यो कोठा एउटै भयो हाम्रो। अब यसमा चाहिँ सबैले को सेन्टर हो सबै मर्ज भएर एउटा मात्र बनेको छ। र यो हटाउनु छ भने फेरि त्यही मर्जमा क्लिक गर्नु होला हैन।
जस्तै कुनै बेला के हुन्छ भन्दाखेरि एमाउन्ट हैन लेख्नुपर्ने अनि आरएस यहाँ लेख्नुपर्ने अनि पीएस चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ अथवा दुईटा कुराहरु चाहिँ तल माथि एउटा चाहिँ लेख्नु छ भने दुईटालाई सिलेक्ट गरेर यसरी मर्ज गर्नुभयो भने तपाईले यिनीहरु यसरी मर्ज गरेर मिलाउन सक्नुहुन्छ यो चाहिँ हाम्रो मर्जको काम पनि एकदमै धेरै हुन्छ र यसलाई हटाउन मर्ज गर्नु होला हैन त्यसैमा क्लिक गर्नुभयो भने त्यो फेरि त्यो हट्छ र यसलाई बीचमा लगाउन सक्नुहुन्न नर्मली अब यसरी बीचमा लगे पनि तपाईको यहाँ बीचमा आउँदैन किन भन्दाखेरि चाहिँ यसरी मर्ज गर्नुभयो भने एकदमै सजिलैसँग यता आउँछ र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो आज हामी होम ट्याबको पार्ट 1 मा छौं र पार्ट 2 मा यो सिक्नेछौं र पार्ट 2 मा चाहिँ हामी लगभग धेरै कुराहरु सिक्नेछौं होम ट्याबको पार्ट 1 मा चाहिँ हामीले यो भिडियोहरु बनाएर तपाईहरुको माझमा लिएका छौं हजुरलाई कस्तो लाग्यो हाम्रो भिडियो लाइक शेयर सब्स्क्राइब गरिदिनु थ्यांक यू